होइन त नि म त्यस्तो कुरो काटेर मान्छे त्यही भएर गोडा सुन्ने अनि पैसा लगाएर कागजमा दुख्ने त्यति भएर नि गहुँ मनतारी नै पहिले नै है पहिले गहुँ मनतारी नि अनि रातोबाट चुना पठाउने त्यो बाबाको बाटो छ गहुँ मन्दिर बाहुन छ बच्चा बारी अनि चुला पठाउने चुला कहाँबाट सानो बच्चाहरू बनाएर भर्खर पनि पठाउने पुरा नगर न अहिलेको मान्छे त खत्तम लान के अहिलेको मान्छे चाहिँ अहिले मान्छे त्यस्तो छ अहिले बेला पुरा भनेर कसले पठाउने कसले सुहाउने नि मेरो पढाउने माइती कहाँ जाने मेरो माइती त काभ्रे कहाँको गाउँले नाला जानुभएन जानुभएन गाउँले त बनेपाभन्दा अलि यता पर्छ भक्तपुरबाट माथि पर्छ गाउँले त मेरो पनि गाउँले मान्छे त घर बिहाहरू सबै मान्छेहरू गोठा अब यही भनेर बोलाउने कहाँ पिठा भनेर आउने जाने परिवारको हुने जानु आमा अब घर बिस्तारै जानु पानी आउनु लाग्छ त्यो त पानी आउनु घरमा होला चक्लेट खाइसक्नु भयो ए चुक्ने चुक्दै जानु बाटोमा ढल्ला नि ढल्दैन चक्लेट चिसो ढलिन्न क्या आउँदै गर्नु आमा बच्चा एउटा 15 वर्षको भयो एउटा 11 वर्षको बुढी कहाँ कहाँ बुढीले आएर हँसाइन भन तिमीले म त अब यो बेटाको जस्तै हो आमा बुढी पाउ एउटा हस् आमा